सभामुखको उम्मेदवार हाम्रो पार्टीले पाउने नै सहमति छ, त्यसको लागि अब छलफल आज भर्खरै हामीलाई को हुनुहुन्छ किनभने महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो भन्ने भयो, अब अहिले त भर्खरै हामीलाई थाहा भयो पुरुष हुनुभयो भनेपछि महिला उम्मेदवार नै छान्नु पर्ने हुन्छ, त्यसको लागि हामी भोलि 9 बजे बैठक बस्दैछौँ, संसद दलको बैठक हामी भोलि 9 बजे गर्दैछौँ, हाम्रो बैठकले तय गर्छ, सम्भावना भने छलफलै नभइकन त सम्भावना कुरा हुने भएन, महिला उम्मेदवारहरू बिच हामी छलफल गर्छौँ। मैले त अस्ति नै भनिसकेको थिएँ नदेख्ने भन्ने कुरै नै हुँदैन, तर मैले चाहिँ के भन्यो भने अब सभामुखले रुलिङ नगर्नु भएको हुनाले त्यो भनिसकिएको छ, त्यो सम्पन्न हुन्छ, मैले भने कस कुनै पनि कतिपय चिज कस्तो बनाइएको छ भने राज्यका निकायहरूलाई एकदमै धेरै कयौँ हिसाबले निरीह बनाइएको छ, त्यसले गर्दा नतिजा आउन समय लाग्ने कुरा हो, तर तपाईँहरू हेर्दै जानुहोला जुन ढङ्गले नतिजा आउने गरी हामी काम गर्नेछौँ त्यो, किनभने अब नयाँ भर्खरै हामीले सम्हालेका छौँ, धेरै कामहरू गर्न बाँकी छ, एक हिसाबले भन्दाखेरि निर्देशन भन्ने सुनिन्छ होला, त्यो निर्देशन मात्र होइन कि कुनै पनि कुरा कुनै ढङ्गले निर्देशन दिइसकेपछि त्यसको मेकानिजमले नै गलत गरेको मान्छेहरूलाई तुरुन्त समाउन सक्ने मेकानिजममा काहीँ न काहीँ कमजोरी भएका कारणले मानिसहरू लुकेका छन्, हराएका छन्, देखिएका छैनन्, तर कोही पनि बाँकी रहँदैन, यो गलत गरेको चिज गलत काम गरेका मान्छेहरू होला केही समयका लागि लुक्ने छल्ने भाग्ने नदेखिने भेष बदल्ने थाहा नपाउने भन्ने विषय हुनसक्ला, फेरि अब संसदमा देखिने बुझ्ने चिन्ने अलिकति गाह्रो पनि हुने कुरा भए हुनाले यस अगाडि नै भनिसकिएको पनि छ त्यो सम्पन्न हुन्छ, उहाँ कुन म्यान पावरमा हुनुहुँदो रहेछ, उहाँको संलग्नता भएको कागजपत्रहरू होला, रजिस्टर गरिएको होला, सेयरधनी लागत होला, त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो, तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ, कहाँ हुन्छ कहाँ कसरी कहीँ न कहीँ त हुनुहुन्छ होला नि त, कहीँ न कहीँ त रजिस्टर हुन्छ नि कसैको, जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ नि मालपोतमा रजिस्टर हुन्छ, कम्पनी तपाईँको नाममा छ कम्पनी रजिस्टरमा हुन्छ, सेयरधनी हुनुहुन्छ सेयरधनीको नाम हुन्छ, बेच्नुभएको भए बेच्नुभएको हुन्छ, त्यस्तो मैले देखेको छैन, त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न, सबभन्दा पहिलो कारवाही मै गर्छु।